हेलो वेलकम नमस्ते एभ्रिवान आई होप यु अल गाइज आर वेल। आज चाहिँ मैले कन्ट्रोल रिकन्सिलिएसनको च्याप्टर लिएर आएकी छु। यो चाहिँ सिलेबसबाट हटाइसकेको छ, त्यही पनि हामीहरूले कुनै कुनै कुराहरू चाहिँ जान्नुपर्ने छ, त्यही भएर मैले यो भिडियो लिएर आएको छु, छोटो र मिठो। अब ढिलो नगरिकन सुरु गरौँ है त। कन्ट्रोल अकाउन्ट रिकन्सिलिएसन भनेको चाहिँ रिसिभेबल लेजर्स र पेएबल लेजर्स हो र सप्लायर स्टेटमेन्ट र पेएबल्सको लेजर चाहिँ म्याच हुनुपर्ने। यसमा चाहिँ बुझ्नुपर्ने हामीले यति नै छ। रिसिभेबल लेजर हुँदाखेरि चाहिँ हाम्रो के चाहिँ हामीले एन्ट्री गर्छौँ भने रिसिभेबल्सको जहिले पनि प्रायः जस्तो साइड ब्यालेन्स फरवार्ड डेबिट साइडमा हुन्छ, तर कहिलेकाहीँ चाहिँ क्रेडिट साइडमा नि हुन्छ। कहिलेकाहीँ चाहिँ अब इफ क्यारिड फरवार्ड चाहिँ हाम्रो क्रेडिट साइडमा भयो भने डेबिट साइडमा भयो भने हामीहरूले त्यसलाई चाहिँ नेक्स्ट मन्थको लागि चाहिँ हामीहरूले क्रेडिट ब्यालेन्स फरवार्ड नै गर्नुपर्छ। त्यही भएर यो क्यारिड फरवार्ड ब्रड फरवार्ड जता पनि हुनसक्छ, यसमा चाहिँ हजुरहरू कन्फ्युजन नहुनु होला। र यसको साथसाथै हामीहरूले क्रेडिट सेल्स गऱ्यो भने हाम्रो जर्नल इन्ट्री के हुन्छ, डेबिट रिसिभेबल्स क्रेडिट सेल्स हुन्छ। त्यही भएर रिसिभेबल्स डेबिटमा। अनि इन्ट्रेस्ट चार्ज गऱ्यो भने यदि कुनै कस्टमरले हामीलाई ढिलो पेमेन्ट गर्यो भने हामीले उसलाई इन्ट्रेस्ट चार्ज लियौँ भने पनि डेबिट रिसिभेबल्स क्रेडिट इन्ट्रेस्ट चार्ज पनि गर्न सक्छौँ। त्यही भएर इन्ट्रेस्ट चार्ज पनि डेबिटमा जाने भयो। डेबिट रिसिभेबल्स क्रेडिट इन्ट्रेस्ट चार्ज। अनि त्यसै गरिकन रिफन्ड अफ क्रेडिट ब्यालेन्स भनेको चाहिँ हाम्रो पैसा पाउनु पर्ने थियो र हाम्रो त्यो पैसा आयो भनेपछि रिफन्ड अफ क्रेडिट ब्यालेन्स भयो भने पनि त्यो हाम्रो रिसिभेबल्समा डेबिट साइडमा बढ्छ। डिसअनर्ड चेक भनेको हामीलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा नि हेरेको थियो। डिसअनर्ड चेक भनेको चेक चाहिँ बााउन्स हुनु, अनि चेक बााउन्स भयो भने हामीहरूले पाउनुपर्ने पैसा त बढ्छ नि, त्यही भएर डेबिट। अनि त्यसपछि त्यसै गरिकन क्यास आयो भने हाम्रो डेबिट क्यास क्रेडिट रिसिभेबल्स हुन जान्छ। अनि डिस्काउन्ट अलाउड, इफ हामी डिस्काउन्ट अलाउड गरेछ भने पनि डेबिट डिस्काउन्ट अलाउड क्रेडिट हाम्रो रिसिभेबल्स हुन्छ। त्यही भएर अनि आइआरडी इरिकभरेबल डेब्ट डेबिट इरिकभरेबल डेब्ट क्रेडिट रिसिभेबल्स हुन्छ हाम्रो त्यो इन्ट्री। र कन्ट्रा इन्ट्री भनेको अहिले तल हामी पढ्छौँ र यो सबैलाई क्यारिड फरवार्ड गऱ्यो भने चाहिँ हुन्छ। हामीलाई क्वेसनमा चाहिँ कि त रिसिभेबल्सबाट हामीलाई क्रेडिट सेल्स निकाल भनेर सोधेको हुन्छ, यस्तै टाइपको क्वेसनहरू सोधेको हुन्छ। एउटा न एउटाको चाहिँ मिसिङ भ्यालु हुन्छ, त्यो चाहिँ हामीलाई निकाल भनेर क्वेसन सोधेको हुन्छ। र कन्ट्रा इन्ट्री भनेको पहिला के हो हामी त्यो पहिला बुझौँ। कन्ट्रा सपोज एबिसी एउटा कम्पनी छ जसको चाहिँ कस्टमर चाहिँ XYZ हो र XYZ चाहिँ उसको कस्टमर पनि हो, उसको सप्लायर पनि हो। अब एउटै मान्छे कस्टमर र सप्लायर भइसकेपछि त्यहाँनिर त हामीले रेकर्ड राख्नुपर्छ। अब एबिसी कम्पनीले चाहिँ सेल गर्यो $100 सामान भनेपछि डेबिट रिसिभेबल्स क्रेडिट सेल्स भनेर हामीले एन्ट्री गर्छौँ। र त्यसै गरिकन कस्टमर र सप्लायरबाट XYZबाट चाहिँ उसले पर्चेस गर्यो $80 भनेपछि डेबिट पर्चेजेस क्रेडिट पेएबल्स भनेर हामीले जर्नल इन्ट्री गर्छौँ। र अनि त्यसपछि हामीले लेजर बनाउँदाखेरि त हाम्रो दुइटैको ब्यालेन्स त मिल्नुपर्छ नि त। अनि त्यसै गरिकन रिसिभेबल्स भनेर $100 हाम्रो डेबिट साइडमा भयो र ₹80 हामीले तिर्नु बाँकी छ। त्यही भएर हामीले ₹80 पेएबल्समा इन्ट्री गऱ्यौँ। त्यसपछि त ₹80 त अब हामीहरूले के पैसा तिर्नै पर्छ र पर्दैन हामीले त्यहाँनिर मिलाउन सक्छौँ नि त। त्यही भएर चाहिँ हामीले ₹80 चाहिँ सामान हामीले किन्यौँ, त्यही भएर चाहिँ हामीले उसको घटाएर अब हामीले तिर्नुपर्ने कति 20 को चाहिँ तिर्नुपर्छ। पेएबल्सको त 80 तिर्नुपर्ने 80 तिर्नुपर्ने क्यान्सल भएर यो लेजरै सकियो। अब नयाँ चाहिँ हामीहरूले पेएबल्सको एन्ट्री गर्नु पऱ्यो नि त। अनि त्यस्तोलाई चाहिँ हामीले कन्ट्रा विथ पेएबल्स भन्छौँ। डेबिट पेएबल क्रेडिट रिसिभेबल्स $80 को भयो भने चाहिँ
त्यस्तोलाई चाहिँ हामीहरूले कन्ट्रा इन्ट्री भन्छौँ। त्यसपछि रिसिभेबल्स रिफन्ड क्रेडिट ब्यालेन्स भनेको छ भने रिसिभेबल्सको जहिले ब्यालेन्स बढ्छ, ब्यालेन्स बढ्नु भनेको डेबिट ब्यालेन्स बढ्नु हो, र रिफन्ड अफ डेबिट ब्यालेन्स भनेर दिएको छ भने चाहिँ पेएबल्सको चाहिँ बढ्ने भयो क्रेडिट साइडमा। अनि पेएबल्सको हामीहरूको लेजर अकाउन्टमा ब्यालेन्स फरवर्ड, क्यास पेड, डिस्काउन्ट रिसिट, कन्ट्रा इन्ट्री विथ रिसिभेबल्स छ भने चाहिँ हाम्रो पेएबल्सको डेबिटमा। त्यसै गरिकन क्रेडिट पर्चेस, रिफन्ड अफ डेबिट ब्यालेन्स छ भने हाम्रो त्यो पेएबल्समा जान्छ। त्यसपछि चाहिँ हाम्रो सप्लायर स्टेटमेन्ट रिकन्सिलिएसन चाहिँ यो चाहिँ बुझ्नुपर्छ। इफ सप्लायरमा चाहिँ 1000 रुपिसको सामान सप्लायरलाई चाहिँ दिनुपर्ने थियो र 500 रुपियाँ चाहिँ पेएबल्स हामीले तिरिसक्यौँ, सप्लायरले चाहिँ त्यहाँनिर 1000 र 500को एन्ट्री गर्छ र हामी त्यसै गरिकन पेएबलमा पनि पैसा आयो पैसा गयो भनेर हामीले त्यो डेबिट क्रेडिटमा हामीले एन्ट्री गर्छौँ। तर कहिलेकाहीँ चाहिँ हाम्रो सप्लायर र पेएबलको त इक्वल हुँदैन नि त नि अमाउन्टहरू। अनि त्यति बेला चाहिँ के कारणले गर्दा चाहिँ कति चाहिँ डिफ्रेन्स आयो र के कारणले हुँदा आयो भन्दाखेरि चाहिँ हामीले रिकन्साइल गर्छौँ। र त्यसै गरिकन अब सप्लायरले चाहिँ ठिक इन्ट्री गरेको छ तर पेएबल्स इन्ट्री नै गरेको छैन भने त त्यहाँ उसले सच्याउनु पऱ्यो नि त पेएबल्समा। त्यसै गरिकन चाहिँ इफ पेएबल्समा ठिक छ सप्लायरमा छैन भनेपछि त्यहाँनिर एन्ट्री गरेर चाहिँ त्यसलाई हामीले मिलाउनु पऱ्यो। सो त्यसैलाई नै भन्छ सप्लायर स्टेटमेन्ट रिकन्सिलिएसन। यो च्याप्टरमा बुझ्नुपर्ने भनेको यति नै हो। फर्स्टमा भनेको हाम्रो सप्लायरको स्टेप रिकन्साइल गर्नु, अनि नेक्स्ट भनेको रिसिभेबल र पेएबलको लेजर एन्ट्री के हुन्छ, त्यहाँबाट एउटा मिसिङ निकाल भनेर सोधेको हुन्छ। द्याट्स इट। यसमा चाहिने भने यति नै हो। यो हाम्रो सिलेबसमा छैन, त्यही पनि हामीले यति चाहिँ बुझ्नुपर्छ। त्यही भएर चाहिँ मैले यो भिडियो लिएर आएँ कि अब हामी यसको सोल्युसन चाहिँ हामी 2टा मात्रै गर्छौँ, कस्तो टाइपको क्वेसन भनेर। सो अब हामी क्वेसन हेरौँ। क्वेसन चाहिँ यस प्रकार रहेको छ। क्वेसनले हामीलाई रिक्वायरमेन्ट वाट डिफरेन्सेस रिमेन्स बिट्विन द टु इन्टिटिज अफ अकाउन्टिङ रेकर्ड्स आफ्टर एडजस्टिङ फर दिस आइटम। यो 2टा एन्ट्रिज गर्दाखेरि चाहिँ पेएबल र सप्लायरमा चाहिँ कति जतिको चाहिँ डिफरेन्सेस आएको छ क्वेसनले सोधेको छ। ओर्डान रिसिप्ट अर स्टेटमेन्ट फ्रम वान अफ इट्स सप्लायर। अल्टा भनेको चाहिँ हाम्रो सप्लायर भयो, ओर्डान भनेको पेएबल्स भयो, पेएबलको लेजर इन्ट्री र त्यसको अल्टाजको सप्लायर स्टेटमेन्ट र ब्यालेन्स ड्यू कति रहेको छ 3980 र द अमाउन्ट ड्यू अकर्डिङ टु द पेएबल्स लेजर अकाउन्ट अफ ओर्डान वाज अन्ली 230 र पेएबल ओर्डानमा चाहिँ कति छ 230 छ। र कम्पेरिजन अफ द स्टेटमेन्ट एन्ड द लेजर अकाउन्ट रिसिप्ट बिल के कारणले चाहिँ डिफ्रेन्सेस भयो भनेर चाहिँ यहाँ हामीहरूलाई इन्फर्मेसन दिएको छ। फर्स्ट भनेको चाहिँ अ चेक सेन्ड बाई ओर्डान फर 270 हेज नट बिन रेकर्डेड इन आल्टाज स्टेटमेन्ट। आल्टाज भनेको सप्लायरको स्टेटमेन्टमा चाहिँ रेकर्ड भएको छैन, चेक आइसकेको छ भनेर घटाउनु पऱ्यो हामीले आल्टाजको स्टेटमेन्टमा। र आल्टाज हेज नट रेकर्डेड गुड्स रिटर्न बाई ओर्डान। ओर्डानले गुड्स रिटर्न पठाइसकेको छ तर आल्टाले चाहिँ गरेको छैन सप्लायरले चाहिँ, भनेपछि सप्लायरको स्टेटमेन्टबाट 180 चाहिँ घटाउनु पऱ्यो। त्यसै गरिकन ओर्डान मेड अ कन्ट्रा इन्ट्री रिड्युसिङ द अमाउन्ट ड्यू टु आल्टा बाई 3200 फर अ ब्यालेन्स ड्यू फ्रम अल्टा इन डान्स रिसिभेबल्स लेजर। नो सच इन्ट्री हेज बिन मेड इन आल्टाज रेकर्ड्स। आल्टाज रेकर्डमा गरेको छैन भनेपछि चाहिँ हामीले सप्लायरको स्टेटमेन्टमा गएर चाहिँ कन्ट्रा विथ गरेर चाहिँ कन्ट्रा विथ रिसिभेबल्स भनेर चाहिँ हामीले त्यहाँ इन्ट्री गर्नुपर्छ र त्यो घटाउनुपर्छ 3200लाई। त्यसपछिको ब्यालेन्स र ओर्डानको र अल्टाको ब्यालेन्स चाहिँ कतिको चाहिँ डिफ्रेन्स आयो भन्ने चाहिँ निस्किन्छ। यसरी चाहिँ यो क्वेसन चाहिँ सल्भ गर्नुपर्छ। सबैभन्दा फर्स्टमा आल्टाजको र अल्टाजको अलरेडी ब्यालेन्स त्यहाँ 3980 देखिरहेको छ र ओर्डान्सकोमा 230 के कारणले डिफ्रेन्सेस भनेर हामीलाई क्वेसनले सोधेको त्यहाँ इन्फर्मेसन दिएको छ। र 270 चाहिँ हाम्रो 270 चाहिँ हाम्रो
रेकर्ड नगरेको अर्डानले चाहिँ सेन्ड गरिसक्यो सप्लायरलाई, तर उसले रेकर्ड गरेको छैन भने उसले 270 त घटाउनु पर्यो। त्यसै गरिकन अल्टाजले चाहिँ फेरि गुड्स रिटर्नलाई पनि रेकर्ड गरेको छैन भनेपछि अर्डानबाट चाहिँ भनेपछि उसले त्यहाँ घटाउनु पर्यो 180। अनि त्यसै गरिकन कन्ट्रा विथ रिसिभेबल्स 3200 त्यो चाहिँ अर्डानले चाहिँ इन्ट्री गर्यो, तर अल्टाजले चाहिँ गरेको छैन, त्यही भएर 3200 पनि लेस। अनि त्यसपछि आउँछ 330 र यता अर्डान्समा 230। अब डिफ्रेन्सेस कतिको आयो? 100को आयो। यस्तै टाइपको क्वेसनहरू चाहिँ यसबाट सोधिन्छ। सो अर्को नि क्वेसन हेरौँ यस्तै टाइपको। त्यो चाहिँ क्वेसन नम्बर 235मा रहेको छ। 235 following consideration of these items, what was the unreconciled difference between the statement account from the supplier and the Tarbo co-ledger account? उनीहरूको बिचमा डिफ्रेन्सेस चाहिँ कतिले आयो भनेर सोधेको छ क्वेसनले। र त्यसै गरिकन टारबक्सको रिसिभ्ड अ स्टेटमेन्ट अफ अकाउन्ट फ्रम वान अफ इट्स सप्लायर सोइङ एन आउटस्ट्यान्डिङ ब्यालेन्स ड्यू टु इट अफ 1350 on comparison with the ledger account. The following was identified. The ledger account shows a credit balance of 260, ledgerमा 260 छ र सप्लायरको अकाउन्टमा 1350 छ। The supplier has disallowed a cash discount due to the late payment. सप्लायरले चाहिँ अब त्यो 80 रुपिसको जुन उसले डिस्काउन्ट दिन्छु भनेको थियो नि, त्यो अब म दिँदिनँ किन भन्दाखेरि लेट पेमेन्ट गरिएको छ भनेपछि सप्लायरमा चाहिँ हामीले मिलाउनु पर्यो, सप्लायरमा लेजरमा चाहिँ हामीहरूले मिलाउनु पर्यो। अनि सप्लायर हेज नट एट अलाउड फर गुड्स रिटर्न एट द एन्ड अफ द पिरियड 270 बराबरमा चाहिँ सप्लायरले चाहिँ अहिलेसम्म गुड्स रिटर्न गरेको छैन भनेको छ 270। अब चाहिँ जे भने पनि उसले त अब लेजर यता पेबल्सले चाहिँ टारबकले त अब त्यो फिर्ता पठाउँछ नि त, त्यही भएर त्यो चाहिँ हामीले सप्लायरमा चाहिँ घटाउँछौँ। त्यसै गरिकन सप्लायर क्यास इन ट्रान्जिट 830 हेज नट बी रिसिभ्ड बाई द सप्लायर। अब यताबाट त पठाइसक्यो, सप्लायरले त रेकर्ड गर्नु पऱ्यो नि त 830 रुपियाँ आयो भनेर। अनि त्यही भएर चाहिँ अब यो मध्येमा चाहिँ कति जति चाहिँ अब डिफ्रेन्सेस आउँछ त्यही नै हुन्छ हाम्रो एन्सर। सप्लायरको अकाउन्टमा चाहिँ 1350 अलरेडी छ र पेएबल्स लेजर टारबककोमा चाहिँ 260 अलरेडी छ भनेपछि 270 चाहिँ हामीहरूको सप्लायरले चाहिँ होइन टारबक्समा चाहिँ 80 रुपिस चाहिँ उसले क्यास डिस्काउन्ट दिन्छु सप्लायरले भनेको, तर उसले लेट पेमेन्ट गरेकोले उसले गर्नु परेन। त्यसपछि उसको 80 रुपियाँ त बढ्यो तिर्नुपर्नेमा। अनि त्यसपछि सप्लायर हेज नट एट अलाउड फर गुड्स रिटर्न एट द एन्ड अफ द पिरियड अफ 270। सप्लायरले चाहिँ अब गुड्स डिस्काउन्ट चाहिँ के भन्छ सरी रिटर्न चाहिँ गरेको चाहिँ उसले छैन भनेको छ। अनि अब त उसले टारबक्सले पठाएपछि उसले त सप्लायर रिटर्न भनेर चाहिँ गुड्स रिटर्नको त हामीले घटाउनु पर्यो त्यसको सामान आयो भनेपछि, अनि 270 बराबरको। अनि त्यसै गरिकन सप्लायरले चाहिँ पैसा आयो 830को भनेर चाहिँ उसले रेकर्ड गरेको छैन, त्यही भएर 250 र 340 भयो यतातिर डिफ्रेन्सेस 90ले। आशा गर्दछु हजुरहरूले बुझ्नुभयो होला। इफ कुनै बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट डाउन बिलो। यदि कोही नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल। आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्। अझ अरू पनि केही डाउट छ भने पनि तपाईँहरू एकदम नै फ्रिली आस्क गर्न सक्नुहुन्छ। सो थ्याङ्क्स फर वाचिङ एभ्री वान, ह्याभ अ गुड डे, किप स्टडिङ, किप डुइङ हार्ड वर्क। अब एक्जाम चाँडो नै आउन लागेको छ, सो किप स्टडिङ। बाई बाई।